नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म सुजन चालिसे। सुरु गरौँ प्रमुख समाचारहरूबाट। रूपन्देही दुईबाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दिएका गठबन्धनका राजु गुरुङ सहित तीनजनाको उम्मेदवारी खारेज। रेशमलाल चौधरी पनि उम्मेदवार हुन अयोग्य। आगामी निर्वाचनमा बागी उम्मेदवारी दिएकाहरूलाई मनोनयन फिर्ता लिन सत्ता गठबन्धनको निर्देशन। फिर्ता नलिए पार्टीबाट निकाल्ने चेतावनी। राजनीतिमा पुस्तान्तरणको बहस चलिरहँदा आगामी निर्वाचनमा अपवाद बाहेक सबै नेता प्रतिस्पर्धामा। मैदान छाडेका नेताहरूले पनि आफ्नै नाता गोतालाई टिकट दिलाए। देशैभर बागी र स्वतन्त्र उम्मेदवारको लहर। केही नेताको नेतृत्वसँगको टसल त कतिपयको भागभन्डाका कारण टिकट खोसिएपछि पार्टीमा विद्रोह गर्दै बागी उम्मेदवारी दर्ता। एक सातादेखिको अविरल वर्षापछिको बाढी पहिरोले कर्णाली प्रदेशका विभिन्न जिल्लामा मृत्यु हुनेको संख्या 39 पुग्यो। 18 जना अझै बेपत्ता। अमेरिका र जी7 समूहका देशहरूको युक्रेन मामिलामा आकस्मिक बैठक। अमेरिका र पश्चिमा देशहरूले गर्ने निर्णय उनीहरू स्वयं र युक्रेनकै लागि घातक हुने रुसको चेतावनी। र 9 राष्ट्रिय खेलकुद अन्तर्गतको महिला क्रिकेटमा आइपिएफ र सुदूरपश्चिमको जित। एपिएफले बागमतीलाई 4 र सुदूरपश्चिमले गण्डकीलाई 6 विकेटले हरायो। अब समाचार विस्तारमा। रूपन्देही क्षेत्र नम्बर 2 उम्मेदवारी दिएका सत्ता गठबन्धनका राजु गुरुङ सहित 3 जनाको उम्मेदवारी खारेज भएको छ। नेकपा एकीकृत समाजवादीका गुरुङ सहित हाम्रो नेपाली पार्टीका कमल भुषाल र हिमाल बस्यालको पनि उम्मेदवारी खारेज भएको हो। यसले नेकपा एमालेबाट उम्मेदवार रहेका विष्णु पौडेललाई निर्वाचन लड्न सहज हुने भएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 सहायक निर्वाचन अधिकृत घनश्याम गौतमले जारी गरेको सूचनामा प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचन निर्देशिका 2079 दफा 15 खण्ड ङ बमोजिम उम्मेदवार हुन पाउने योग्यता नपुगेकाले 3 जनाको उम्मेदवारी खारेज भएको उल्लेख गरिएको छ। गुरुङ विरुद्ध बैङ्किङ कसुरको उजुरी परेको थियो। गुरुङ अध्यक्ष रहेको नर्थ वेस्ट नेपाल इन्फ्रा प्रालीले गौतम बुद्ध विमानस्थल निर्माणको ठेक्कामा सामान आपूर्ति गरेको बेस्ट प्रोजेक्ट म्यानेजमेन्ट एन्ड सप्लायर्स प्रालीलाई तिर्नुपर्ने 2,50,00,000 बराबरको रकमका लागि विभिन्न मितिमा काटिएका 8 चेक बाउन्स भएपछि कम्पनीलाई सिद्धार्थ बैङ्कले कालो सूचीमा राखेको थियो। त्यस्तै कमल भुषाल नेपाल सरकारले उपलब्ध गराएका छात्रवृत्ति कोटामा चिकित्सा शास्त्र अध्ययन गरिरहेकाले सरकारबाट आर्थिक लाभ लिइरहेको भन्दै उजुरी परेको थियो। नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण थारूले कैलाली क्षेत्र नम्बर 5 दिएको उम्मेदवारी बदर भएको छ। वारिस मार्फत कैलाली निर्वाचन 5 प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका थारूको उम्मेदवारी बदर भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको हो। स्वतन्त्र उम्मेदवार राम बहादुर सिंहले फौजदारी अभियोग लागेर अदालतले जन्म कैदको सजाय सुनाएका थारूको उम्मेदवारी खारेज गर्न माग गर्दै हालेको निवेदनमाथि सुनवाई गर्दै मुख्य निर्वाचन अधिकृत ओम प्रकाश अरियालले उम्मेदवारी बदर हुने निर्णय सुनाउनु भएको हो। 9 जनाको ज्यान जाने गरी भएको टिकापुर घटनामा मुछिएका लक्ष्मण थारूलाई उच्च अदालत दिया दिपायले 2 पौष 2077 जन्म कैदको फैसला सुनाएको थियो। निर्वाचन आयोगले प्रधानमन्त्री शेरबहादुर देउवाको उम्मेदवारी कायमै राख्ने निर्णय गरेको छ।
देउवा विरुद्ध परेको उजुरीमाथि छानबिन गर्दा सामान्य त्रुटि फेला परेकाले उम्मेदवारी रद्द गर्नुपर्ने अवस्था नभएको भन्दै मनोनयन कायमै राख्ने निर्णय भएको निर्वाचन आयोगले जनाएको छ। नागरिकता र मतदाता परिचय पत्रमा फरक जन्ममिति रहेको भन्दै परेको उजुरी छानबिन गर्दा सो सामान्य त्रुटि रहेकाले उम्मेदवारी कायमै गर्ने निर्णय भएको आयोगले जनाएको छ। डडेलधुराबाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दिएका प्रधानमन्त्री देउवाको नागरिकता र मतदाता परिचय पत्रमा जन्ममिति फरक रहेको भन्दै सोमबार उहाँका प्रतिस्पर्धी उम्मेदवार कर्ण मल्लले जिल्ला स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिनुभएको थियो। देउवाको नागरिकतामा जन्ममिति 2003 साल रहेको र मतदाता नामावलीमा 2002 साल रहेको देखिए पनि जन्म महिना र गते एउटै देखिएकोले सामान्य त्रुटिका रूपमा मात्र लिइएको आयोगको भनाइ छ। राजनीतिमा पुस्तान्तरणको बहस चलिरहँदा आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा अपवाद बाहेक सबै जसो नेता पुनः चुनावी मैदानमा उत्रिएका छन्। अन्तिम पटक भने पनि बाचुन्जेल चुनाव लड्न नछाड्ने प्रविधिले उनीहरूका कुरा पत्याउन मुस्किल छ। केही नेताले आफ्नो ठाउँ छाडे पनि टिकट भने आफ्नै नाता गोताको पोल्टोमा हालिदिएका छन्। मुलुक मङ्सिर 4 गतेको चुनावमा होमिएको छ। समयसँगै आम नागरिकहरू आगामी चुनावबाट नयाँ नेतृत्व, त्यो पनि युवा नेतृत्व आओस् भन्ने चाहन्छन्। तर आगामी निर्वाचनमा एकाध बाहेक धेरै जसो पाका नेता चुनावी मैदानमा पुनः उत्रिएका छन्। यतिसम्म कि पञ्चायतकालीन चुनावदेखि निरन्तर उम्मेद्वार बनिरहेकाहरू समेत फेरि उठेका छन्। प्रमुख दलहरूमध्ये माओवादी केन्द्रबाहेक अन्य दलका शीर्ष र प्रभावशाली नेताहरू 2048 सालदेखि कुनै चुनाव नछुटाई उम्मेद्वार बनिरहेका छन्। तर उनीहरू नै पुस्तान्तरण र नयाँलाई मौका दिनुपर्छ भन्न छाड्दैनन्। निर्वाचन क्षेत्रका मतदाताको विश्वासको मत प्राप्त गर्छौँ भन्ने हाम्रो विश्वास छ। सबैका राम्रा कुरा, असल कुराहरूलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ। नेकपा एमाले आफ्नो विचार, कार्यक्रम, नीति, योजनाको आधारमा जनताको बिचमा जान्छ। पुराना मध्येका यी नेताहरूमध्ये धेरैले आगामी चुनावलाई अन्तिम भनिरहेका छन्। तर बाचुन्जेल पद र सत्तामा बस्न पल्केकाहरूको यो अभिव्यक्तिलाई पत्याउन कठिन छ। पटक पटक निर्वाचन जितेर पार्टी र सरकारको नेतृत्व तहमा पुगेका केही नेताले भने मैदान त्यागेका छन्। तर विडम्बना आफूपछि हटे पनि टिकट भने आफ्ना नातागोतामै सीमित बनाएका छन्। पूर्व प्रधानमन्त्री रहिसकेका बाबुराम भट्टराईले संसदीय राजनीतिबाट बिदा लिँदै गर्दा छोरी मानुषी एमी भट्टराईलाई उत्तराधिकारीको रूपमा अघि सारेका छन्। भट्टराईले छोरीलाई राजनीतिमा स्थापित गराउन आफू पछि हटेर सत्ता गठबन्धनको साझा उम्मेद्वारको रूपमा एमीलाई काठमाडौँ 7 मा उम्मेद्वार बनाएका हुन्। राजनीतिमा नयाँ पुस्ता आउनुपर्छ भन्दै कुनै पनि निर्वाचनमा सहभागी नहुने भनेका निवर्तमान सभामुख अग्निप्रसाद सापकोटाले पनि आफ्नो निर्वाचन क्षेत्र सिन्धुपाल्चोक 1 मा भतिजा माधव सापकोटा सुवादका लागि खाली ठाउँ गरिदिएका छन्। नेपाली काङ्ग्रेसका नेता रोमी गौचनले पनि मुस्ताङबाट प्रतिनिधि सभामा आफ्नै छोरालाई अघि सारे। दशकौंसम्म एकलौटी विरासत बनाएका गौचनले आफ्नै छोरा योगेश गौचनका लागि मैदान खाली गरिदिएका हुन्। परिवारमै केन्द्रित राखेर भने राख्ने बित्तिकै त्यो पुस्तान्तरणको रूपै भएन, आफ्नै परिवारमा हस्तान्तरण जस्तो देखियो। जानुपर्ने त हो भने पब्लिकमा जानुपर्ने हो, अरू उसमा जानुपर्ने हो, होइन? राजनीतिक दल भनेपछि त परिवारमा मात्रै सीमित रहँदैन भन्ने कुरा त प्रष्टै छ। परिवारमा सीमित हुनु भनेको त त्यो वंशानुगत उसमा जानु जस्तो हो। त्यो हुनुपर्ने धेरै छ। हाम्रो चाहिँ अहिले नै पत्र पत्रिकामा 70 कटेका 60-65 कटेकाहरू कति देखिएका छन्, होइन? त्यस्तो अवस्थामा हेर्दाखेरि मलाई लाग्दैन यसले चाहिँ पुस्तान्तरणको चाहिँ सवाललाई चाहिँ सम्बोधन गर्छ जस्तो लाग्छ। आफू पछि हटेर आफन्तलाई अघि सारेको प्रत्यक्षमा मात्र होइन, समानुपातिकमा पनि उस्तै छ। नेपाली काङ्ग्रेसमा प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजु देउवा, गृहमन्त्री बालकृष्ण खाँड पत्नी मन्जु खाँडदेखि पहुँचवाला व्यक्तिहरू समेटिएका छन्। माओवादी केन्द्रमा पूर्व सभामुख समेत रहेका उपाध्यक्ष कृष्णबहादुर महराले छोरी कुष्मा महरालाई समानुपातिकमा राखेका छन्। एमाले उपाध्यक्ष रामबहादुर थापा बादलकी पत्नी नयनकाला थापालाई समानुपातिकमा राखेको छ। पूर्व उप प्रधानमन्त्रीहरू गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, राप्रपाका नेता द्वय पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनी लगायतका नेताहरू समानुपातिकमा बसेका छन्। राजनीतिमा नयाँ पुस्ता आउनुपर्छ भन्दै आफू पछि हटेर आफ्नै नातागोता अघि सार्नुले वंशवादको थप विकृतिका रूपमा देखा परेको छ।
पुस्तान्तरणको नाममा आफन्तलाई अघि सार्नु लोकतन्त्रको उपहास हो। नातावादबाट अनुचित लाभ उठाउने प्रवृत्तिले राजनीतिलाई थप विकृतितर्फ धकेल्दै लैजाने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। आसन्न निर्वाचनको मनोनयन दर्ता हेर्दा देशैभर बागी र स्वतन्त्र उम्मेद्वारको लहर देखिएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार प्रतिनिधि सभामा 929 र प्रदेश सभामा 1252 जनाको स्वतन्त्र उम्मेदवारी परेको छ। प्रभावशाली नेताहरूले समेत टिकट नपाएपछि पार्टी नै परित्याग गरी स्वतन्त्र उम्मेदवारी दिएका छन्। एक रिपोर्ट। पार्टीले सर्लाही 4 नागेन्द्र कुमार रायलाई टिकट दिएपछि असन्तुष्ट बनेका काङ्ग्रेस नेता अमरेश कुमार सिंहले त्यहाँ स्वतन्त्र उम्मेदवारी दिएका छन्। गत स्थानीय निर्वाचनमा काङ्ग्रेसबाट बागी उम्मेदवार दिएका जगन्नाथ पौडेलले चितवन 3 पुनः प्रतिनिधि सभामा उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। टिकट पाउँदा पनि एमाले स्थायी कमिटी सदस्य प्रभु शाहले पार्टीले जसपासँग गरेको तालमेलप्रति असन्तुष्टि जनाउँदै रौतहट क्षेत्र नम्बर 3 स्वतन्त्र उम्मेदवारी दिएका छन्। यता टिकट नपाएपछि अध्यक्ष ओलीले स्वेच्छाचारिता देखाएको भन्दै एमाले नेता घनश्याम भूषालले पार्टी परित्याग गर्दै रूपन्देही क्षेत्र नम्बर 1 स्वतन्त्र उम्मेदवारी दिए। आफ्नो क्षेत्र दाङ 1 शान्ता चौधरीलाई टिकट दिएको भन्दै एमाले नेत्री गङ्गा चौधरीले पनि स्वतन्त्र उम्मेदवारी दिइन्। पूर्व शहरी विकास राज्यमन्त्री समेत रहेका एमाले नेता रामवीर मानन्दरले काठमाडौँ क्षेत्र नम्बर 7 स्वतन्त्र उम्मेदवारी दिएका छन्। एमालेमा टिकट वितरणमा असन्तुष्टि त काङ्ग्रेस र माओवादीमा गठबन्धनका कारण धेरैको बागी उम्मेदवारी परेको देखिन्छ। बागीको खास कारण चाहिँ यो गठबन्धन हुने भयो। गठबन्धन भएपछि चुनाव जितिन्छ भन्ने एउटा कारण। अर्को कारण भनेको चाहिँ बागीमा चाहिँ अहिले गठबन्धन भयो। अब हरेकले जस्तो सबै पार्टीले विशेष गरी अब काङ्ग्रेस र माओवादीको साइडमा आफूले तयारी गरेर बसेका थिए। गठबन्धन भए पछाडि त्यो सबै सिट आउने कुरा भएन। नआउने भए पछाडि अब उहाँहरूको आफ्नो व्यक्तिगत इच्छाहरूको सम्बोधन नभए पछाडि पनि बागी परेको छ। नेतृत्वको आलोचक कतिपय नेताले त्यसकै आधारमा टिकट नपाएपछि पार्टी नै परित्याग गरी स्वतन्त्र उम्मेदवारी दिएका छन् भने कतिपयले तालमेलको चपेटामा परेर टिकट फुत्किँदा बागी बनेका छन्। गत स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको विजयको लहर देखेर पनि कतिपयलाई स्वतन्त्र उम्मेदवारी दिन उत्प्रेरित गरेको हुन सक्छ। राजनीतिलाई कमाई खाने भाँडो बनाएका नेताहरूको जसरी पनि सत्तामा रहिरहने आकाङ्क्षाले बागी तथा स्वतन्त्र उम्मेदवारीमा वृद्धि भएको विश्लेषण हुन्छ। माथिल्लो तहकाको र तल्ला तहको चाहिँ बागी हुने लगायतका सबै किसिमको एउटै कुरा हो। राजनीतिलाई पेसा बनाएछ। राजनीति पेसा सबैभन्दा सजिलै कमाउन सकिनेले सजिलै महत्त्वपूर्ण पेसा हो। मान्छे पार्टीले नदिएपछि स्वतन्त्र बाटो छ। त्यस कारण स्वतन्त्रबाट पनि उड्ने बागी हुने पार्टी 40-50 बसेको पार्टीलाई छोडेर अर्को पार्टीमा जाने पार्टी परित्याग गर्ने जसरी पनि त्यो नैतिकताको राजनीतिको धरातलबाट मान्छे उठेर जसरी पनि सत्तामा जानुपर्छ भन्ने एउटा मानसिकता यो हो। पार्टीमा आन्तरिक असन्तुष्टि र विमतिका कारण विगतका निर्वाचनमा पनि नेताहरू आफ्नै पार्टीको आधिकारिक उम्मेदवार विरुद्ध गएका उदाहरणहरू छन्। यसले उनीहरूको नैतिकताको प्रश्न त उठ्छ नै, चुनावी मतपरिणाममा समेत धक्का लाग्ने गरेको छ। आन्तरिक असन्तुष्टिलाई सम्बोधन गर्न नसक्दा सत्ता गठबन्धन होस् या प्रतिपक्षी एमाले गठबन्धन, दुवैले आगामी निर्वाचनमा ठूलो मूल्य चुकाउनुपर्ने देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। एक सातादेखिको अविरल वर्षापछि बाढी र पहिरोले कर्णाली प्रदेशका विभिन्न जिल्लामा मृत्यु हुनेको संख्या 39 पुगेको छ। साथै उक्त बाढी पहिरोमा पनि 18 बेपत्ता भएका छन्।
वर्षात जारी रहेको र बेपत्ताहरूको खोजी कार्य जारी रहेकोले मृतकको संख्या बढ्ने सम्भावना देखिएको प्रहरीले जनाएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका अनुसार हुम्ला, मुगु, चुम्ला, कालीकोट, दैलेख, डोल्पाका विभिन्न स्थानमा पहिरो र बाढीले बगाउँदा 39 जनाको मृत्यु भएको हो। असोज 23 गते कालीकोट तिलागुफा नगरपालिका 4 वाडी खोला घाटमा दाह संस्कार गर्दै गरेको अवस्थामा पहिरो गई बेपत्ता भएका 13 जनाकै मृत्यु भएको छ। यस्तै असोज 24 गते कालीकोट खाराचक्र नगरपालिका 8 स्थित सेरावाडा खोलाले बगाउँदा प्रहरी जवान पदम रावतको मृत्यु भएको छ। असोज 23 गते हुम्ला चङ्खेली गाउँपालिका 6 बस्ने मनवीर विकको घरमाथिबाट पहिरो आई घर भत्किँदा 4 जनाको मृत्यु भएको छ। असोज 24 गते मुगु छायानाथ रारा नगरपालिका 11 सालिम बस्तीमा पहिरोले घरहरू पुरिँदा 8 जनाको मृत्यु भएको छ। त्यस्तै दैलेख डुङ्गेश्वर गाउँपालिका 5 का 15 वर्षीय दीपक गौतम पानकोट खोलाको किनारमा मृत फेला परेको प्रहरीले जनाएको छ। यस्तै असोज 22 गते जुम्ला कन्का सुन्दरी गाउँपालिका 5 वारेकोट डाँडाका गणेश बहादुर शाहीको घरमा पहिरो जाँदा 7 जनाको मृत्यु भएको छ। यसै गरी असोज 23 गते कालीकोट तिलागुफा पहिरोले घर भत्किँदा 2 जनाको मृत्यु भएको छ। त्यसै गरी खोलाले बगाउँदा बेपत्ता सलियानको कालीमाटी गाउँपालिकाका नरबहादुर दर्लामीको शव फेला परेको छ। यसै गरी गत असोज 20 गते दैलेख चामुण्डा बन्द सैनी नगरपालिका 8 खोलाले बगाएर 1 जनाको मृत्यु भएको छ। असोज 22 गते डोल्पा ठुली फेरी नगरपालिका 7 जुफालका नरेन्द्र विकको हिमपातमा मृत्यु भएको छ। अविरल वर्षाका कारण बर्दियाको राजापुर नगरपालिकाका करिब 800 घर डुबानमा परेका छन्। सोमबार साँझदेखि पसेको कर्णालीको बाढीका कारण आसपासका केही गाउँहरू डुबानमा परेका हुन्। डुबानमा परेर धेरैजसो धनपु क्षति दौलतपुरमा भएको छ। स्थानीय सरकार र जिल्ला प्रहरी कार्यालयको सहयोगमा उद्धार भए पनि कर्णालीमा पानीको सतह नघटेकाले अझै डुबानको खतरा रहेको स्थानीयहरूको भनाइ छ। उनीहरूले बस्ने डुबानमा पर्दा समेत समयमै उद्धार नगरेको र राहत नदिएको भन्दै आक्रोश पोखेका छन्। अविरल वर्षाका कारण पश्चिम तराईका जिल्लाहरूमा बाढी र डुबानका कारण जनजीवन प्रभावित बनेको छ। गत 5 दिन यता भइरहेको भीषण वर्षाले देशभरका पहाडी जिल्लाहरूमा पनि पहिरोको जोखिम बढाएको छ। खहरे खोलामा आएको बाढी र विभिन्न स्थानमा गइरहेको पहिरोका कारण सवारी आवत जावतमा पनि समस्या भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले वर्षाको सम्भावना अझै नटरेकाले नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्नुका साथै बाढी आउन सक्ने र कृषि, पर्यटन, पर्वतारोहण लगायत दैनिक जनजीवन प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पुँजी लगानी गरी नेपालको विकासमा सहयोग गर्न गैर आवासीय नेपालीहरूलाई आह्वान गर्नुभएको छ। मङ्गलबार गैर आवासीय नेपाली सङ्घको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सो आह्वान गर्नुभएको हो। प्रधानमन्त्री देउवाले गैर आवासीय नेपाली सङ्घलाई सहज रूपमा लगानी गर्न सक्ने र लगानीको प्रतिफल उपभोग गर्न सक्ने वातावरण निर्माण गर्न सरकारी प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले हरेक गैर आवासीय नेपालीहरूले विदेशमा नेपालको पहिचान जगाउन, विदेशी लगानीकर्ताहरूलाई लगानी गर्न उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता रहेकोमा जोड दिनुभयो। नेपालका गैर आवासीय दूतहरू हुन्। तपाईँहरूले विदेशमा नेपालको पहिचान दिलाउन, विदेशी लगानीकर्ताहरूलाई नेपालमा ल्याउन, लगानी लगाउन उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। निकट भविष्यमा नै गैर नागरिकता सम्बन्धी ऐनलाई सरकारले संशोधन गर्ने प्रतिबद्धता जनाउँदै प्रधानमन्त्री देउवाले सरकारले गैर आवासीय नेपालीहरूको नेपाल आगमनमा सहजीकरणदेखि सम्पत्तिको सुरक्षित गर्ने सम्बन्धमा आवश्यक सहयोग उपलब्ध गराउने वचन दिनुभयो। प्राथमिक निष्कासनमा 10% सेयर आरक्षित गर्न व्यवस्था पनि गरिएको छ।
यसबाट गैर आवासीय नेपालीहरूलाई नेपालमा विभिन्न माध्यमले लगानी गर्न माध्यमले लगानी गर्न उत्प्रेरित सबै गर्ने कुराहरू अपेक्षा लिएको छ। गैर आवासीय नेपालीहरूको नेपाल आगमनमा सहजीकरणदेखि लिएर लगानीलाई सम्पत्तिको सुरक्षित गर्नेसम्म काम सरकारले आफ्नो तर्फबाट आवश्यक सहयोग उपलब्ध गराएको छ। उहाँले गैर आवासीय नेपालीहरूले विदेशमा आर्जन गरेको पुँजीलाई नेपालमा विभिन्न क्षेत्रमा लगानी गर्न जोड दिनुका साथै विदेशी लगानीकर्तालाई नेपाल भित्र्याउन समेत अग्रसरता लिन आवश्यक रहेको औल्याउनु भयो। गृहमन्त्री बालकृष्ण खाँडले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा सत्तारूढ गठबन्धनलाई 2/3 बहुमत दिन आम मतदातासँग आग्रह गर्नुभएको छ। गृहमन्त्री खाँडले नागरिकताविहीन नेपाली नागरिकहरूलाई नागरिकता दिन संविधान संशोधन गर्नुपर्ने भएकाले पनि सत्तारूढ गठबन्धनलाई 2/3 बहुमत आवश्यक रहेको जिकिर गर्दै मत माग्नु भएको हो। काठमाडौँमा मङ्गलबार आयोजित गैर आवासीय नेपाली सङ्घको वार्षिक साधारण सभामा बोल्दै उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान विपरीत गएर नागरिकता विधेयक प्रमाणीकरण नगरेका कारण गैर आवासीय नेपालीहरूलाई पनि नागरिकता दिने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न नसकिएको उल्लेख गर्नुभयो। गृहमन्त्री खाँडले राष्ट्रपतिको सो गैर संवैधानिक कामको विरोध गरेर सो नागरिकता विधेयक प्रमाणीकरणका लागि दबाब दिए पनि गैर आवासीय नेपालीहरूलाई अनुरोध गर्नुभयो। निष्कर्ष सरकारको पनि निष्कर्ष सायद चाहिँ नि कानुन व्यवसायीहरूले पनि यो बारेमा बोलिरहनु भएको छ। अन्य विषयलाई हटाएर चाहिँ नि हाम्रो गैर आवासीय नागरिक सम्बन्धी प्रावधानलाई अगाडि बढाउन जुन भन्नुभएको छ चाहिँ नि हामी चित्त छ, हामी प्रतिबद्ध छौँ, हामीले प्रेरण गरेकै हो। तर त्यसका साथसाथै लाखौँ लाख नेपाली नागरिकहरू जसले नागरिकता पाएनन् उनको पीडा पनि त बुझ्नुपर्छ। गृहमन्त्री खाँडले नेपालमा लगानी भित्र्याउन पनि गैर आवासीय नेपालीहरूलाई आह्वान गर्नुभयो। गैर आवासीय नेपालीहरूको लगानीको सुरक्षा गर्ने जिम्मेवारी सरकारले लिने उहाँको भनाइ थियो। गृहमन्त्री खाँडले विदेशमा रहेका हरेक नेपालीहरूको लगानीको स्वागत गर्ने, प्रोत्साहन गर्ने र त्यसको सुरक्षाको सुनिश्चितता गर्ने काम सरकारको रहेको पनि पटक पटक दोहोऱ्याउनुभयो। मन्त्री खाँडले सरकारले गैर आवासीय नेपालीहरूको लगानीको सुरक्षाका लागि सुरक्षाकर्मीहरूको आवश्यक परिचालनको व्यवस्था मिलाउने आश्वासन समेत दिनुभएको छ। आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा विभिन्न दलहरूले चुनाव जितेपछि मुलुकको अर्थतन्त्र काया पलट गर्ने अभिव्यक्ति दिइरहेका छन्। हरेक जसो निर्वाचनमा राजनीतिक दलहरूले जारी गर्ने घोषणा पत्रमा आर्थिक क्षेत्रलाई माथि उठाउने विषय शून्य प्राय देखिन्छ। चुनावका मुखमा नेताहरूले अर्थतन्त्र सुधार्छु भन्ने भाषण मात्र भाषणमा सीमित हुन्छ या साँच्चै घोषणा पत्रमा समावेश हुन्छ प्रतीक्षाको विषय बनेको छ। एक रिपोर्ट। 5 महिना अघि सम्पन्न स्थानीय तहको निर्वाचनमा विभिन्न महत्वाकांक्षी योजनासहितका घोषणापत्र जारी गरी दलहरूले जित हासिल गरे। घोषणापत्रमा अर्थतन्त्रलाई माथि उकास्ने न ठोस योजना थियो न त विश्वसनीय कुरा नै थियो, त मात्र मतदाता आकर्षित गर्ने चालबाजी। आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनको लागि पनि विभिन्न दलहरूले घोषणापत्र जारी गर्ने गृह कार्यमा जुटेका छन्। चुनावका मुखमा विभिन्न राजनैतिक दलका नेताहरूले चुनाव जितेपछि अर्थतन्त्रलाई माथि उकास्ने अभिव्यक्ति दिइरहेका छन्। केही दिन अघि मात्र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचनपछि प्रधानमन्त्री बनेर अर्थतन्त्र सुधार्ने आशय व्यक्त गर्नुभएको थियो। मेरो हैसियतमा पोलिटिकल स्ट्याबिलिटी पछि मेरो सम्पूर्ण जीवन अब आर्थिक विकास र समृद्धिको निम्ति, सामाजिक न्याय र समानताको निम्ति समर्पित गर्ने मैले कमिटमेन्ट गरेको थिएँ। म अब चाहन्छु कि यो निर्वाचन प्रक्रिया पछि फेरि एकचोटि देशलाई आर्थिक विकासको विकासमा गति दिनको निम्ति ऐन कानूनमा आवश्यक सुधार संशोधन सहित नयाँ उचाइमा उठाइनेछ।
2074 सालको चुनाव जितेर 5 वर्षीय अवधि कटाएका प्रतिनिधिले सो अवधिमा अर्थतन्त्र सुधारका लागि गर्नुपर्ने काम नगरेको तितो यथार्थ हामीमा छ। त्यसो त 2079 साल चुनावी वर्ष मात्रै नभएर आर्थिक हिसाबले अवसर र चुनौतीको वर्ष पनि हो। एकातिर निर्वाचन संघारमा छ, अर्कोतिर उत्पादक, आयातकर्ता, थोक विक्रेता र खुद्रा व्यापारीले अस्वाभाविक र अनुचित रूपमा मूल्य वृद्धि गर्दा उपभोक्ता मारमा परिरहेका छन्। महँगीले सर्वसाधारणको ढाँट एकदम सेकिसक्यो। खै सरकारले कुन ढङ्गले हेरिरहेछ त्यो त अब सरकारमा बस्नेहरूलाई थाहा होला। अब सरकारलाई त चुनाव लागिरहेछ है। पहिला भन्दा त अब सबै महँगो भन्छन्, अब चिनबाट सामान आउनु पनि आएन भन्छन्, उधार आउँदाखेरि महँगो भन्छन्, अनि अहिले त पहिला भन्दा त डबल तेबर भन्दा रहेछ नि भाउ त। मान्छेलाई अहिले एकदम गाह्रो छ, लुगा किन्न ओर्न जे गरे नि लुगादेखि लिएर हरेक कुरा नै बढेछ, त्यो भन्नै सकिँदैन। युवाको क्षेत्रमा त्यत्तिकै भाँसिएको देखिन्छ, बाहिर गइरहेका छन् प्रत्येक दिनमा हामीले देखिरहन्छौँ। अब अर्थतन्त्रको हिसाबले जति पहिला भएको थियो झन् प्रगति गर्छु भनेर जति घोषणापत्रमा आए तापनि उत्ति नै मासिएर गएको अथवा भाँसिएर गएको जस्तो देखिन्छ, माइनसमै छ। चुनावका बेला हुने खर्चले आर्थिक क्रियाकलाप बढाए पनि अनौपचारिक अर्थतन्त्रलाई बढावा दिँदा यसले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने जानकारहरू बताउँछन्। अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बितेको 5 वर्षमा ठोस रूपमा अर्थतन्त्रमाथि उकास्ने काम हुन नसकेको बताउनुहुन्छ। जुन अपेक्षा रूपमा जुन चाहिँ नि अपेक्षा गरिएको थियो र उनीहरूले प्रतिबद्धता जाहेर भएको थियो ती कामहरू त हुन सकेनन्। चाहे रोजगारी सिर्जनाको कुरा हुन्, चाहे तपाईँलाई कृषि उत्पादनमा अभिवृद्धि गरेर आयातलाई वृद्धि गर्ने, आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई प्रवर्धन गर्ने र विदेश जाने युवाहरूको लर्कोलाई घटाउने ती बाचाहरू चाहिँ नि बन्धनहरू जुन थिए बाचा गरेर प्रतिबद्धता जाहेर गरिएको थियो त्यो चाहिँ आंशिक रूपमा मात्रै पुरा भएका छैन। महत्वाकांक्षी योजना बनाउने तर कार्यान्वयन नगर्ने परिपाटीले मुलुकको अर्थतन्त्र सुध्रन सकेको छैन। आसन्न निर्वाचनमा दलहरूले जारी गर्ने घोषणापत्रमा अर्थतन्त्र सुधार्न के कस्ता विषय समाविष्ट गर्न सकिन्छ भन्ने प्रश्नमा अर्थविद अधिकारी यस्तो भन्नुहुन्छ। भोलि 5 वर्षमा जनताको आर्थिक सामाजिक स्तर कहाँ पुर्याउने हो? अहिले विदेश गइरहेका युवाहरूलाई कति यहाँनिर नै काम दिने हो? कृषि क्षेत्रमा भएको बाजा जमिनहरूलाई कतिलाई उत्पादनशील क्षेत्रमा लैजाने हो? बन्द भएका उद्योगहरू कति चलाउने हो? र पूर्वाधारका क्षेत्रहरूमा कुन कुन पूर्वाधारहरूमा विशेष जोड दिएर कुन कुन पूर्वाधारहरू तयार गरिसक्ने हो भन्ने कुराको सन्दर्भमा उनीहरू स्पष्ट हुनुपर्छ। कतै नेपाल श्रीलङ्काको अवस्थामा पुग्ने त होइन भन्ने चिन्ता बीच आउन लागेको चुनावमा दलहरूले जारी गर्ने घोषणापत्र हेर्न त बाँकी नै छ। तर चुनावका बेला अर्थतन्त्र चलायमान भयो भनेर रमाउने अनि समस्या आइसकेपछि आत्तिएर अनेक थरी लगाम र नियन्त्रणले बाँध्न खोज्दा अर्थतन्त्रको जग नै नधर्म राउला भन्न सकिन्न। त्यसैले चुनावमा चलायमान हुने अर्थतन्त्रलाई कसरी नियन्त्रण बाहिर जान नदिने भन्नेमा बुद्धिमत्तापूर्वक लाग्न जरुरी छ। माउन्टेन टेलिभिजन एसटीका लागि नफ्रास पौडेल काठमाडौँ। माउन्टेन समाचारमा पालो फएको छ ब्रेकको। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। पोखराको प्रसिद्ध फेवातालमा जलकुम्बी झार फैलिएपछि सरसफाई अभियान सञ्चालन गरिएको छ। पोखरा महानगरपालिकाको पहलमा विभिन्न सङ्घ संस्थाले फेवाताल सरसफाई अभियान सञ्चालन गरेका हुन्। अभियान अन्तर्गत ड्याम साइडदेखि चङ्खपुरसम्म सरसफाई गरिएको छ। 33 ओडाले 33 स्थानमा सरसफाईको नेतृत्व लिएका छन्। ओडाबाट सक्रिय आमा समूह, युवा क्लब, व्यावसायिक सङ्घ संस्था, राजनीतिक दलका नेतृत्व, टोल संस्था, लायन्स क्लब लगायतका सामाजिक सङ्घ संस्था सरसफाईमा सहभागी बनेका थिए। त्यस्तै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले सरसफाईमा सहभागिता जनाएका थिए। तालको लगातारको वर्षासँगै सबैजसो भागमा जलकुम्बी झार फैलिएका कारण ताल कुरूप बनेको छ। सोही जलकुम्बी हटाउन महानगरले सरसफाई अभियान चलाएको महानगरका प्रमुख धनराज आचार्यले बताउनु भएको छ।
दशैं मनाउन मन्त्री नेता र कर्मचारीहरू जिल्ला जाँदा मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार सुनसान बनेको छ। दशैं सकिएर सरकारी कार्यालयहरू खुलिसक्दा पनि सिंहदरबारमा पनि त्यति बाको चहल पहल नदेखिएको हो। नेता र मन्त्रीहरू निर्वाचन प्रयोजनार्थ आफ्नो जिल्ला जाने क्रम बढेसँगै सिंहदरबार सुनसान बनेको छ। मन्त्रीहरू निर्वाचनका लागि गाउँ जाँदा मन्त्रीलाई भेट्न जाने कर्मचारी, राजनीतिक दलका नेता, कार्यकर्ता र सर्वसाधारणको भिड कम छ। मन्त्री तथा नेताहरू आफ्नो जिल्ला तथा निर्वाचन क्षेत्रमा गएकोले पनि सिंहदरबारमा मन्त्री तथा कर्मचारीहरू त्यति देखिँदैनन्। यसले सिंहदरबार सुनसान हुन पुगेको हो। मङ्गलबार पनि सिंहदरबारमा मानिसहरूको आवत जावत निकै कम देखिएको छ। आइतबार कोजाग्रत पूर्णिमादेखि दशैं औपचारिक रूपमा सकिए पनि सरकारी कामकाज सुरु भइसक्दा समेत दशैं बिदामा गएका कर्मचारीहरू फर्किसकेको अवस्था छैन भने मन्त्रीहरू पनि निर्वाचनका लागि दौडिरहँदा मन्त्रालयमा आउने सेवाग्राही तथा सर्वसाधारणको फिटफाट घटेको हो। छोरा मान्छे रुनु हुँदैन, मन कठोर बनाउनुपर्छ, एक्लै परिवारको जिम्मेवारी सम्हाल्न सक्नुपर्छ, यस्ता सामाजिक सिकाइका कारण नेपाली पुरुषहरू आफ्नो भावना लुकाउन बाध्य हुने गरेका छन्। त्यसमाथि पिताको जिम्मेवारी थपिँदा कति पुरुषहरूमा मानसिक समस्या अर्थात् प्यारेन्टल पेटर्नल डिप्रेसन व्याप्त बन्दै गएको छ। एक रिपोर्ट। पछिल्लो समय मानसिक स्वास्थ्यका बारे चर्चा र चेतना बढ्दो छ। मानसिक रूपमा सबल र स्वस्थ रहन कत्तिको आवश्यक छ भन्ने बारे सचेतनाका लागि विभिन्न स्वास्थ्य संघ संस्थाहरू पनि सक्रिय भएको देखिन्छन्। उमेरको विभिन्न चरणमा महिलाहरूमा हर्मोन्स या अन्य कारणले उत्पन्न हुने मानसिक समस्याबारे विशेष जोड दिइने गरेको छ। पोस्टपार्टम डिप्रेसन अर्थात् सुत्केरी अवस्थामा महिलामा हुने डिप्रेसनबारे धेरैलाई जानकारी भए पनि पोस्टपार्टम डिप्रेसनको असर पिताहरूमा पनि हुने गर्छ भनेर कमैलाई मात्रै थाहा छ। हो, पुरुषमा पनि महिलामा जस्तै डिप्रेसनको समस्या आउन सक्छ अनि यसका लक्षणहरू पनि महिलाहरूमा हुने डिप्रेसनसँग मिल्दोजुल्दो हुने गर्दछन्, जसलाई चिकित्सकीय भाषामा पेरेन्टल पेटर्नल डिप्रेसन भन्ने गरिन्छ। पारिवारिक उत्तरदायित्वको डर, सन्तानको चाह नहुँदा पनि बाबु बन्नुपर्ने बाध्यता, आफूले छोरा चाहँदा छोरी वा छोरी चाहँदा छोरा जन्मिएको अवस्थाले व्यक्ति पेटर्नल डिप्रेसनको शिकार बन्न सक्छ। प्यारेन्टल डिप्रेसन चाहिँ के भने, बच्चा जन्माइसकेपछि पुरुषलाई पनि के भयो, जिम्मेवारी बढ्यो नि त। प्लान गरेर बच्चा जन्माएको छैन, आर्थिक रूपमा पनि असर पर्ने भयो, काममा पनि के गर्ने भयो, असर पर्ने भयो, समय दिनुपर्ने भयो। त्यो बच्चा जन्म नयाँ सदस्य आइसकिसकेपछि होइन, बच्चा जन्माइसकेपछि परिवारका सदस्यहरूमै के हुन्छ, एक किसिमको तनाव सिर्जना हुन्छ र कतिपय अवस्थामा त्यो तनाव चाहिँ डिप्रेसनको रूपमा देखा पर्छ। कतिपय अवस्थामा पेरेन्टल पेटर्नल डिप्रेसनका कारण पुरुषले लागू औषधको प्रयोग सुरु गर्ने जोखिम रहेको पनि डाक्टर ढकाल बताउनुहुन्छ। यति मात्रै नभई परिवारप्रतिको जिम्मेवारी वहन गर्ने कुरामा ह्रास आउने, सन्तानप्रति लगाव माया कम हुने वा हुँदै नहुने उहाँको भनाइ छ। त्यो डिप्रेसनमा हुँदाखेरि चाहिँ पुरुषहरू अलिकति बढी लागु पदार्थ, अघि पनि मैले हामीले कुरा गऱ्यौँ नि, त्यो डिप्रेसनलाई छोप्न मान्छेले के गर्छ, कुलतमा पनि फस्न सक्छ, त्यसमाथि पुरुषहरू नै के हुन्छ त अगाडि। सन्तान प्राप्तिपछि पुरुषको बानी व्यवहारमा आएको बदलावको पहिचान बेलैमा गरेर परिवार र समाजले साथ दिने र चिकित्सकको परामर्शमा जाने हो भने यो समस्याले जटिल रूप लिन पाउँदैन। यसमा मानसिक तनावमा परेको व्यक्ति स्वयंले पनि आफ्नो समस्याको बारेमा खुल्न आवश्यक रहेको डाक्टर ढकाल बताउनुहुन्छ। पुरुषलाई समस्या देखा परे पनि, महिलालाई समस्या देखा परे पनि, सबैभन्दा पहिलो नजिकको मान्छे, विश्वासिलो मान्छेसँग आफ्ना पीडाहरू समस्याहरू सेयर गर्नु पर्यो। कहिलेकाहीँ यस्ता समस्याहरू आइपर्छन् कि एक्लै त्यो समस्याको हल गर्न सकिँदैन, त्यस्तो अवस्थामा सहयोग माग्ने संस्कार कल्चरको पनि विकास गर्नु पर्यो। त्यो संस्कारको हामीले विकास गर्यौँ भने पक्कै पनि जीवनमा आएका जटिलताहरू र यसले पार्ने प्रभाव, मानसिक स्वास्थ्यमा पार्ने प्रभाव, यी सारा कुराहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, कम गर्न सक्छौँ। पारिवारिक जिम्मेवारी र नयाँ सदस्यको आगमनले पैदा गर्ने बदलावका कारण पनि पुरुषहरू मानसिक पीडाबाट गुज्रिन सक्छन्। त्यसमाथि पनि पुरुषहरू मानसिक रूपमा बलियो हुनै पर्छ भन्ने हाम्रो सामाजिक मान्यता छ। यसले पीडा पोख्ने भन्दा लुकाउन बाध्य हुने पुरुषहरूमा अभिभावकत्व वहन गर्दै गर्दा मानसिक तनाव थपिने र डिप्रेसनको सम्भावना उच्च हुने गर्दछ। त्यसैले मानसिक समस्याबारे समाजमा चेतना बढाउनुका साथै सरकारले संवेदनशीलतासँगै लगानी बढाउनुपर्ने आवश्यकता छ।
माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा प्रतिमा धरेल, काठमाडौँ। सरकारवालाहरूले बलात्कारको घटनामा उजुरी दिने हदम्याद बढाइनु अवैज्ञानिक भएको धारणा राखेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व सरकारी वकिल राम घिमिरेले बलात्कारको घटनामा हदम्याद बढाइनु अवैज्ञानिक भएको बताउनु भएको हो। उहाँले कसैले माग गरेको भरमा राजनीतिक तहले झुकेर हदम्याद बढाउनु नहुने तर्क गर्नुभयो। उहाँले हदम्याद क्षमता, पहुँच र अवसर नभएकाहरूका लागि हुनुपर्ने भए पनि पहुँच हुनेहरूले नै त्यसको दुरुपयोग गरेको दावी गर्नुभयो। रूपमा लान सकिँदै सकेनौँ, एकदमै समस्याको विषय अहिले चाहिँ हाम्रो देशमा देखिएको छ। त्यसमध्ये अस्ति भर्खर हामीले देख्यौँ, माइती घरमा बोल दिएपछि हाम्रो राजनैतिक संरचना त्यसै त्यसै झुकेर हदम्याद बढाइदियो। हामीले हेर्नु पर्ने मध्ये मुद्दाको सुरुवातदेखि अथवा फौजदारी न्याय प्रशासनको प्रक्रियागत रूपमा चाहिँ क्रम जोड्नु भयो, त्यसले के गर्ने हो त? हदम्यादका कुरा भने क्षमता नभएको, पहुँच नभएको, अवसर प्राप्त नभएकोलाई दिनलाई बनाउने हो नि। उहाँले कसैले जाहेरी लिएर आएमा पहिले जाहेरीको सत्य तथ्य बुझेर मात्रै दर्ता गर्नुपर्ने बताउनु भयो। जाहेरी दिए बापत सजाय नहुने हुँदा झुटो जाहेरी आउने गरेको उहाँको दावी थियो। बितेको तीन वर्षमा लुम्बिनी प्रदेशमा करिब 4,000 जनाले आत्महत्या गरेका छन्। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये सबैभन्दा बढी आत्महत्या गर्नेमा रूपन्देही जिल्लाका छन्। मानसिक, यौनिक, शारीरिक, सामाजिक, आर्थिक यातना लगायतका कारणले आत्महत्या गर्ने गरेको देखिएको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामा आर्थिक वर्ष 2076-77 1204, 2077-78 1383 र 2078-79 1305 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। दाङमा मात्र आर्थिक वर्ष 2076-77 अहिलेसम्म 712 जनाले आत्महत्या गरेका छन्। चालू आर्थिक वर्षको दोस्रो महिना सकिँदा जिल्लामा 712 जनाले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको हो। आत्महत्या गर्ने उमेर समूहमा विशेष गरी 15-49 वर्षका व्यक्ति रहेको प्रहरीको भनाइ छ। 77-78 हेऱ्यो भने 1408, 77-78 मात्रै हेर्नु दाङ जिल्लामा 238 र 76-77 224 हेर्नुहोस्, 224 238 भएको छ। 78-79 जाउँ, यी सबै जिल्लाहरू लुम्बिनी प्रदेशको जिल्लाभरिमा 1334 यहाँ पनि वृद्धि हुँदै गएको छ। 1233, 1408, फेरि 1334 पुग्यो। अब दाङ जिल्लामा पनि 224 हुँदै 238 हुँदै अलिकति घट्यो, 214 चाहिँ आएको छ। यस्तै इन्सेक दाङका अनुसार जिल्लामा आत्महत्या गर्नेको संख्या वर्षै नै बढिरहेको छ। 16-27 उमेरसम्मका धेरैले आत्महत्या गरेको देखिने गरेको भन्दै अहिले 16 मुनिकाले पनि आत्महत्या गर्ने गरेको डरलाग्दो अवस्था रहेको र यो विषयमा सरकारवालाहरू गम्भीर हुनुपर्ने बताइएको छ। डरलाग्दो कुरा त के छ भन्दाखेरि चाहिँ अहिले 16 मुनिकामा पनि यो आत्महत्या गरेको देखिन्छ र 16 माथिका 25-27 चाहिँ उसमा चाहिँ धेरै जस्तो देखिन्छ। यो हेर्दाखेरि चाहिँ युवाहरूले पनि यसो चाहिँ आत्महत्या गरिरहेको भन्ने तथ्याङ्कले देखाइरहँदाखेरि हामीले चाहिँ यसलाई कसरी रोकथाम गर्ने भन्ने विषयमा चाहिँ सरकारवाला अलि चाहिँ गम्भीर हुनुपर्छ। मानसिक, यौनिक, शारीरिक यातना, सामाजिक, आर्थिक, वातावरणीय लगायत अन्य कारणले पनि आत्महत्या गर्ने गरेको अध्ययनहरूले देखाएका छन्। युवाहरूमा विभिन्न खालका इच्छा र आकाङ्क्षाहरू धेरै हुने भएकोले ती पूरा हुन नसक्दा र कुलतमा फस्दै जाँदा आत्महत्याको बाटोसम्म पुग्ने गरेको पाइन्छ। त्यसैले यसलाई रोक्न सचेतना फैलाउन जरुरी रहेको बताइएको छ। मलाई धेरै पढाइ भयो नि त, म पनि इन्जोय गर्न चाहन्छु, म त सानो हुनुहुन्छ बुझ्नु न, तर इन्जोयको मिनिङ के हो त? एकैछिन अल्झिएर आफ्नो करियरलाई समाप्त गर्ने या आफूले सोचेको सपनालाई समाप्त गर्ने के हो त? त्यस कारणले हामी युवाहरू, तपाईँहरू त भर्खर एउटा टिनएजमा जाँदै हुनुहुन्छ, अब तपाईँहरूको माथि देशको जिम्मेवारी छ, तपाईँहरूको माथि समाजको जिम्मेवारी छ, तपाईँहरूको माथि परिवारको।
पछिल्लो समय आत्महत्याको विकराल अवस्था हुँदै जानुमा धेरै कारण भए पनि मुख्य कारण मानसिक सन्तुलनसँगै डिप्रेसनले हुने गरेको दाङका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीको भनाइ छ। कारण चाहिँ थुप्रै कारणहरू छन्, तर सबै कारणहरूको एउटै मूल कारण भनेको मानसिक सन्तुलन गुमाउनु पर्दाखेरिको अवस्था चाहिँ हो, फिजिकल टु फ्रस्ट्रेसन। हरेक कुरामा एक्सपेक्टेसन राखेको छ तर उपलब्धि, एक्सपेक्टेसनको तुलनामा उपलब्धि न्यून भयो भनेपछि मानिसलाई फ्रस्ट्रेसन हुन्छ अनि आत्महत्याको एउटा पहिलो खुड्किलो चाहिँ सुरुवात हुन्छ। आत्महत्याको यो भयावह अवस्था रोक्न अभिभावकको भूमिका महत्त्वपूर्ण हुने र आफूले आफूलाई नियन्त्रण गर्न सके समाजमा यस्ता घटनाहरू न्यूनीकरण हुने आशा राख्न सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डागीको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। दीपावली तथा छठ पर्व को मंगलमय शुभकामना शिवम सीमेंट। ब्रेकपछि स्वागत छ अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सीमेंट गुणस्तरको नयाँ स्तर वृद्धि सिद्धि सीमेंट जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै सर्वोत्तम सिमेन्ट सर्वोत्तम मजबूती। आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनका समयमा मुलुकको अर्थतन्त्र खासै सुधार नहुने धारणा विज्ञले राखेका छन्। सुस्त गतिमा अघि बढिरहेको मुलुकको अर्थतन्त्र निर्वाचनका कारण खासै सुधार नहुने टिप्पणी विज्ञले गरेका हुन्। नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आगामी मङ्सिर 4 गतेको सङ्घ र प्रदेशको निर्वाचनले मुलुकको अर्थतन्त्रमा सुधार नहुने टिप्पणी गर्नुभयो। पूर्व गभर्नर नेपालले विगतका निर्वाचनमा भएका आर्थिक गतिविधिले अर्थतन्त्र चलायमान हुने तथ्य रहे पनि आगामी निर्वाचनले नेपाली अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने अवस्था नभएको दावी गर्नुभयो। स्थिति चाहिँ नि छैन, किन एक त तरलताको अभाव, अर्को चिज भर्खर कोभिडबाट अर्थतन्त्र अगाडि बढेको र अनि बिचमा चाहिँ नि हाम्रो समस्या कहाँ भयो भनेर भन्दाखेरि बजारमा पैसाको अभाव भएको एक वर्ष भयो, त्यो नसुध्रिएको स्थितिले गर्दाखेरि अर्थतन्त्र समस्यामा पऱ्यो भन्दा भन्दै एक वर्ष बित्न लाग्यो। त्यस कारणले गर्दाखेरि हामीलाई अलिकति गाह्रो चाहिँ नि छ अहिले। बैङ्कहरूमा सङ्कलन भएको निक्षेप, संस्था तथा व्यक्तिहरूले दलगत उम्मेदवारहरूलाई चन्दा दिनको लागि बैङ्कहरूबाट निकाल्ने भन्दै पूर्व गभर्नर नेपालले बैङ्कहरूको निक्षेपमा राखिएको पैसा समेत बाहिर जाने भएकाले निर्वाचनको समयमा राष्ट्र बैङ्कलाई तरलतालाई स्थिर राख्न समस्या हुने पनि बताउनुभयो। उहाँले सरकारले निर्वाचनभन्दा अगाडि खर्च गर्नुपर्ने पुँजीगत खर्च गरेर तरलता व्यवस्थापन गर्न सरकारलाई सुझाव दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राज्य अमेरिका र औद्योगिक राष्ट्रहरूको समूह G7 देशहरू युक्रेनमा रुसले गरेको पछिल्लो भीषण बमबारीबारे आकस्मिक वार्तामा जुटेका छन्। वार्तामा युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले थप सुरक्षा प्रतिरक्षा सहायता माग गर्ने अपेक्षा गरिएको छ। रुसले युक्रेनमाथि हमला जारी राख्दा अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बाइडेनले हालै युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई अत्याधुनिक हवाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउने वाचा गरेको बताइएको छ। रुसले युक्रेनको राजधानी कीव सहित विभिन्न सहरहरूमा मिसाइल आक्रमण गरेको
भोलिपल्ट नै अमेरिकी राष्ट्रपति बाइडेनबाट यस्तो प्रतिबद्धता आएको हो। यसै क्रममा G7 राष्ट्रहरूको आपतकालीन बैठकको आह्वान गरिएको हो। भर्चुअल रूपमा G7 राष्ट्रहरूको बैठक बसेको छ। बैठक मार्फत रुसलाई सोमबारको आक्रमणप्रति जवाफदेही बनाउने बाइडेनको भनाइ छ। रुसले युक्रेनमा 83 मिसाइल आक्रमण गरेको थियो। तीमध्ये 43 मिसाइललाई भने युक्रेनी सेनाले बीचमै ध्वस्त पारेको बताइएको छ। रुसले गत फेब्रुअरी 24 युक्रेनमा आक्रमण गरेपछि युक्रेनका लागि अमेरिकाले 16.8 बिलियन अमेरिकी डलरभन्दा बढीको सुरक्षा सहयोग उपलब्ध गराइसकेको छ। रुस र युक्रेनको 7 महिनाभन्दा लामो युद्धले विश्व समुदायकै ध्यान तानेको छ। पछिल्लो पटक सोमबार रुसले मिसाइल आक्रमण गरेपछि अमेरिकाले थप चासो देखाएको हो। यसैबीच रुसले अमेरिका र G7 बैठकप्रति क्रुद प्रतिक्रिया दिएको छ। उक्त बैठकले गर्ने निर्णय पहिल्यै थाहा भएको भन्दै रुसी विदेश मन्त्रालयका प्रवक्ता दिमित्री पेस्कोभले अमेरिका र पश्चिमा देशहरूको निर्णय उनीहरू स्वयं र युक्रेनका लागि समेत घातक हुने चेतावनी दिएका छन्। मलेसियाको संसद विघटन गरिएको छ। मलेसियाली प्रधानमन्त्री इस्माइल साब्री याकोबले संसद विघटन गरेर मध्यावधि निर्वाचन समेत घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री याकोबले घोषणा गरे अनुसार आगामी 60 दिनभित्रमा निर्वाचन हुनेछ। टेलिभिजनबाट देशका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री याकोबले संसद विघटन र निर्वाचन घोषणाका लागि राजा सुल्तान अब्दुल्लाह सुल्तान अहमद शाहसँग अनुमति लिइसकेको पनि जानकारी दिनुभयो। सन् 2018 निर्वाचनपछि देशमा प्रत्याशित विभिन्न घटनाक्रम भएकोले त्यसले देशको आर्थिक तथा राजनीतिक अवस्थालाई असर गरेकाले तत्काल निर्वाचन गर्नु परेको उहाँको भनाइ छ। सम्बोधनका क्रममा उहाँले फेरि जनताको अभिमत लिने निर्णय गरेको भन्दै जनमत नै सबैभन्दा शक्तिशाली हुने उल्लेख गर्नुभयो। देशमा राजनीतिक स्थायित्व जिम्मेवार तथा सुनिश्चित सरकारको आवश्यकता रहेकोमा समेत उहाँले जोड दिनुभएको छ। निर्वाचनको मिति भने घोषणा भइसकेको छैन। सरकारको सिफारिसमा निर्वाचन आयोगले केही दिनमा निर्वाचनको मिति घोषणा गर्ने जनाएको छ। निर्वाचनबाट मलेसियाको प्रतिनिधि सभाका 222 सदस्य निर्वाचित हुनेछन्। वर्तमान प्रधानमन्त्री साफ्रीले सन् 2021 अगस्त 21 शपथ ग्रहण गर्नुभएको थियो। अब पालो खेल समाचारको। नौ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेट प्रतियोगितामा विभागीय टिम नेपाल एपिएफ क्लब र सुदूरपश्चिमले जित निकालेका छन्। मङ्गलबार भएका खेलहरूमा एपिएफले बागमती र सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई हराएका हुन्। मङ्गलबार भएको पहिलो खेलमा एपिएफले बागमती प्रदेशलाई 4 विकेटले पराजित गरेको छ। बागमतीले दिएको 90 रनको लक्ष्य पछ्याएको एपिएफले 19 ओभर 1 बलमा 6 विकेट गुमाएर लक्ष्य पुरा गर्यो। एपिएफको जितमा रोमा थापाले 22 तथा ममता चौधरीले 17 रन बनाए। नेरी थापाले अभिजित 16 रन बनाउँदा कप्तान सीता राणा बगरले 16 रन बनाइन्। बागमतीका लागि सुमन खतिवडा र सोनी पाखरिनले 2 तथा कप्तान अस्मिता कर्माचार्यले 1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 7 विकेट गुमाएर 89 रन बनाएको थियो। रेखा रावल, नेरी थापा र इन्दु परमाले समान 1-1 विकेट लिएका थिए। मङ्गलबार नै भएको दोस्रो खेलमा सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गरेको छ। गण्डकीले दिएको 60 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 10 ओभर 2 बलमा 4 विकेट गुमाएर लक्ष्य पुरा गरेको थियो। सुदूरपश्चिमको जितमा ऋतु कनौजियाले 22 तथा स्नेहा महराले अभिजित 21 रन बनाइन्। गण्डकीका लागि शिला छेत्रीले 2 तथा सृष्टि जैसीले 1 विकेट लिइन्। त्यसअघि पहिले ब्याटिङ गरेको गण्डकीले 20 ओभरमा 5 विकेट गुमाएर 69 रन बनाएको थियो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिलातर्फको ह्यान्डबल प्रतिस्पर्धामा कर्णालीले मध्य प्रदेशलाई 11-7 गोलको अन्तरले पराजित गरेको छ। पोखरा रङ्गशाला स्थित बहुद्देश्य कवच हलमा आयोजित प्रतियोगिताको पहिलो खेलमा प्रतिस्पर्धात्मक जित निकाल्ने क्रममा कर्णालीका अञ्जली शाही र संगीता सिंहले 5-5 गोलको योगदान गरे।
पुरुषतर्फको ह्यान्डबल प्रतिस्पर्धामा बागमतीले मधेस प्रदेशलाई 21-13 स्कोरले पराजित गर्यो। सुनाम राकेश शेर्पाले बागमतीका लागि सर्वाधिक 5 गोल गरे। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रूपन्देही दुईबाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दिएका गठबन्धनका राजु गुरुङ सहित 3 जनाको उम्मेदवारी खारेज। रेशमलाल चौधरी पनि उम्मेदवार हुन अयोग्य। आगामी निर्वाचनमा बागी उम्मेदवारी दिएकाहरूलाई मनोनयन फिर्ता लिन सत्ता गठबन्धनको निर्देशन। फिर्ता नलिए पार्टीबाट निकाल्ने चेतावनी। राजनीतिमा पुस्तान्तरणको बहस चलिरहँदा आगामी निर्वाचनमा अपवाद बाहेक सबै नेता प्रतिस्पर्धामा। मैदान छाडेका नेताहरूले पनि आफ्नै नाता कोठालाई टिकट दिलाए। देशैभर बागी र स्वतन्त्र उम्मेद्वारको लहर। केही नेताको नेतृत्वसँगको टसल त कतिपयको भागबन्दका कारण टिकट खोसिएपछि पार्टीमा विद्रोह गर्दै बागी उम्मेदवारी दर्ता। एक सातादेखिको अविरल वर्षापछिको बाढी पहिरोले कर्णाली प्रदेशका विभिन्न जिल्लामा मृत्यु हुनेको संख्या 39 पुग्यो। 18 जना अझै बेपत्ता। अमेरिका र G7 समूहका देशहरूको युक्रेन मामिलामा आकस्मिक बैठक। अमेरिका र पश्चिमा देशहरूले गर्ने निर्णय उनीहरू स्वयं र युक्रेनकै लागि घातक हुने रुसको चेतावनी। र नौ राष्ट्रिय खेलकुद अन्तर्गतको महिला क्रिकेटमा एपीएफ र सुदूरपश्चिमको जित। एपीएफले बागमतीलाई 4 र सुदूरपश्चिमले गण्डकीलाई 6 विकेटले हरायो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार, नमस्कार।